हेलो एभ्रिवान। आज हामी साइमल्टेनियस इक्वेसन्सहरूको बारे स्टडी गर्न गइरहेका छौँ र साइमल्टेनियस इक्वेसन्समा हाम्रो कोर्स अब्जेक्टिभ्सहरू भनेको सुरुमा हामीले साइमल्टेनियस लिनियर इक्वेसन्सको बारेमा बुझ्नुपर्ने हुन्छ। के हुन्छ, कसरी काम गर्छ, हामीले कसरी साइमल्टेनियस लिनियर इक्वेसन्स सल्भ गर्न सकिन्छ भन्ने कुराहरू हैन। त्यसै गरी दोस्रोमा हामी अब एप्लिकेसनको पोर्सनहरूतिर आउँछौँ। दोस्रो पछिबाट मार्केट इक्विलिब्रियम र ब्रेक इभनको कुराहरू आउँछ। त्यसपछि कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लसहरू आउँछ र लास्टली नेसनल इन्कम मोडल एन्ड आइएसएलएम मोडल भनेर यो चारवटा कुराहरू आउँछ है। हामी अब सुरुमा चाहिँ साइमल्टेनियस लिनियर इक्वेसन्स सम्बन्धीको कुराहरू स्टडी गर्छौँ। के रहेछ, कस्तो रहेछ भन्ने कुराहरू है त। ठिक छ, ल हामी स्टार्ट गरौँ हाम्रो पहिलो कोर्सबाट। हामीलाई सपोज के दिएको हुन्छ भने एउटा लिनियर इक्वेसन छ। लिनियर इक्वेसनले जेनरली के रिप्रेजेन्ट गर्छ त, एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। कतिमा 2D मा है। 2 डिमेन्सनल स्पेस छ भने अथवा हामीले लेन्थ र ब्रेथ मात्रै मेजर गर्न सक्छौँ भने त्यहाँनिर के गर्छ, यसले एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ। र यसको जेनरल फर्म, कुनै पनि लिनियर इक्वेसनको जेनरल फर्म भनेको कस्तो हुन्छ, जस्तै हामीले के पढाएको थियौँ, एउटा लिनियर इक्वेसन y इक्वल्स टु m x प्लस c भनेर एउटा लिनियर इक्वेसन पढाएको थियौँ। ठिक छ। त्यसै गरी अर्को यस्तो फर्ममा पनि हेरेका थियौँ, y माइनस y1 इक्वल्स टु m x माइनस x1 भनेर पनि हेरेका थियौँ। त्यसै गरी y माइनस y1 इक्वल्स टु y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 अनि x माइनस x1 यसरी पनि हामीले हेरेका थियौँ हैन। विभिन्न तरिकाले यिनीहरूलाई हामीले रिप्रेजेन्ट गर्न सकेका थियौँ। अब जेनरल फर्म भनेको यो सबै फर्महरूलाई एकै तरिकाले लेख्दा हामीले कसरी लेख्न सकिन्छ भन्ने कुरा हो। जेनरल फर्म चाहिँ कस्तो हुन्छ भने ax, यहाँनिर जेनरल फर्म भनेको ax प्लस by इक्वल्स टु c भन्नु चाहिँ के हो, हाम्रो कुनै पनि एउटा लिनियर इक्वेसनको के हो त, जेनरल फर्म हो। यो हाम्रो जेनरल फर्म हुन जान्छ। ठिक छ, यो हाम्रो जेनरल फर्म हुन जान्छ। यहाँनिर कन्स्ट्यान्ट भयो, यहाँनिर जुन a र b छ, यो a र b भनेको कन्स्ट्यान्ट भयो। कुनै पनि लिनियर इक्वेसनलाई हामी यो फर्ममा लेख्न सक्छौँ। ठिक छ, कुनै पनि लिनियर इक्वेसनलाई हामीले यो फर्ममा लेख्न सक्छौँ। जस्तै यसलाई थोरै मैले बुझाएँ, जस्तै मैले यो इक्वेसनै लिएँ। यो इक्वेसन के छ, y माइनस y1 इक्वल्स टु m x माइनस x1 छ। और यसलाई मैले के लेख्न सक्छु, y इक्वल्स टु m x माइनस m x1 प्लस y1 भनेर लेख्न सक्छु। और y माइनस m x इक्वल्स टु माइनस m x1 प्लस y1 हुन्छ। अब यहाँनिर जुन यो पोर्सन छ, यो पोर्सन यो भनेको एउटा कन्स्ट्यान्ट हो हैन। अब y को कोफिसिएन्ट कति छ, 1 छ र x को कोफिसिएन्ट कति छ हाम्रो, माइनस m छ हैन। अब m स्लोप भनेको त एउटा कन्स्ट्यान्ट कुरा हो, त्यही भएर a को भ्यालु माइनस m, b को भ्यालु 1 र c को भ्यालु माइनस mx1 प्लस y1। यहाँनिर यो नझुकिनु कि यहाँ जुन c मैले युज गरेको छु त्यो c र इन्टरसेप्ट एउटै कुरा हो भनेर चाहिँ नमान्नु होला, त्यो नहुन पनि सक्छ। इक्वेसन अनुसार फरक पर्छ है त। ल यति कुरा भयो यहाँनिर। ठिक छ, जुनै पनि इक्वेसनलाई त्यो माथिको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसैले यो के हुन गयो त, एउटा जेनरल फर्म हुन गयो। तपाईँले जुनै पनि लिनियर इक्वेसन लिनु, त्यसलाई ax प्लस by इक्वल्स टु c को फर्ममा लेख्न मिल्छ। र एउटा कुरा मैले छुटाएँ, c पनि के हो, एउटा कन्स्ट्यान्टै हो। ठिक छ, र a र b दुइटै एकैपटक 0 हुन पाउँदैन। ठिक छ, त्यो कन्डिसन पनि याद गर्नुपर्छ। के कन्डिसन हो भन्दा a एन्ड b can't be simultaneously के त 0। ठिक छ,
ए र बी साइमल्टेनियसली के हुन पाउँदैन, 0 हुन पाउँदैन। किनभने दुइटै एकैचोटि 0 भयो भने प्रब्लम के आइदिन्छ त? हाम्रो यो कुराहरू दुइटै एकैचोटि 0 भइदियो भने यसको प्रब्लम भनेको चाहिँ यो एउटा इक्वेसनै रहँदैन। त्यो इक्वेसनमा त एउटा कन्स्ट्यान्ट मात्रै आयो। जब इक्वेसनमा कन्स्ट्यान्ट भ्यालु मात्रै आउँछ, कन्स्ट्यान्ट भ्यालु मात्रै आउँदाखेरि त्यो इक्वेसनलाई इक्वेसन भन्नै मिल्दैन। किनभने सी इक्वल्स टु 0 भनेको त कस्तो खालको इक्वेसन हो हैन? यो कुनै एउटा सर्टेन इक्वेसन होइन, सी भनेको त कन्स्ट्यान्ट हो। यो बुझ्न सकिन्छ। ठिक छ। अब हामीलाई के हुन सक्छ भने सपोज गरौँ हामीसँग दुईटा यस्तो टाइपको इक्वेसनहरू छ। ठिक छ। सपोज हामीसँग दुईटा इक्वेसनहरू छ। एउटा छ a1x प्लस b1y इक्वल्स टु c1 भनेर छ, यसलाई मैले 1 भने। त्यसपछि दोस्रो के छ a2x प्लस b2y इक्वल्स टु c2 भनेर छ, यसलाई मैले इक्वेसन 2 भनेर माने। दुईटा इक्वेसनहरू छ है। यहाँनिर कन्स्ट्यान्ट्सहरू बेग्ला बेग्लै छ, यसले डिफ्रेन्ट इक्वेसन्सहरू रिप्रेजेन्ट गरिरहेको छ। हुन त यो एउटै जेनरल फर्मबाट निक्लेको कुराहरू हो, तर डिफ्रेन्ट कुराहरू जस्तो हो। जस्तै यसले कस्तो भन्न खोज्छ भने हुन त दही भनेको र घिउ भनेको दुधबाटै निक्लेको कुरा हो, तर एसेन्सियल्ली तिनीहरूको काम डिफ्रेन्ट नै छ हैन। दहीको काम बेग्लै छ, घिउको काम बेग्लै छ। यहाँ पनि कस्तो भन्दा हुन त एसेन्सियल्ली यिनीहरू एउटै जेनरल फर्ममा छ, तर यिनीहरूको के भयो त कन्स्ट्यान्ट्सहरू डिफ्रेन्ट भएको कारण यिनीहरू डिफ्रेन्ट इक्वेसन्स भयो है। यिनीहरूलाई प्लट गर्दा पनि डिफ्रेन्ट कुराहरू हुनसक्छ। जस्तै यिनीहरूलाई मैले प्लट गर्ने कोसिस गरेँ। यहाँनिर एउटा एक्सिस बनाएँ, त्यसपछि एउटा एक्सिस यतापट्टि बनाएर ल यसरी मैले एक्सिस क्रिएट गरेँ। यहाँ यतापट्टि छ हाम्रो एक्स एक्सिस, यतापट्टि छ हाम्रो वाइ एक्सिस। सपोज हाम्रो इक्वेसन 1 लाई प्लट गर्दा यस्तो खालको भ्यालु आयो अरे एकछिनको लागि, र इक्वेसन 2 लाई प्लट गर्दा यस्तो खालको भ्यालु आयो अरे। यसरी इक्वेसन यहाँनिर निक्लियो रे हैन। दुई प्रकारको भ्यालुजहरू हाल्दाखेरि यस्तो प्रकारको इक्वेसनहरू निस्क्यो। के हुन्छ भने हामीलाई यो दुईटा इक्वेसनको कमन पोइन्ट भेट्न मन लागिरहेको हुनसक्छ। ठिक छ। यो दुईटाको पनि के कमन होला त? जस्तै यहाँनिर एक्स छ है, यहाँनिर एक्स छ, यहाँनिर पनि एक्स छ, यहाँनिर वाइ छ, यहाँनिर पनि वाइ छ। अब एक्स एक्स वाइ वाइ भएको ठाउँमा कुनै यस्तो भ्यालु होला कि मैले सेम एक्स र वाइ हाल्दाखेरि यो दुईटै इक्वेसन सेटिस्फाई होस्। ठिक छ। मैले भन्न खोज्नुको बुझ्यो, सेम एक्स एन्ड वाइ पुट गर्दा हैन, सेम एक्स एन्ड वाइ पुट गर्दा दुईवटा इक्वेसन नै के हुनु पर्यो? दुईवटा इक्वेसन नै सेटिस्फाई हुने। ठिक छ। हो यो कन्डिसनहरू कहिलेकाहीँ आउन सक्छ हैन। यो एउटा म्याथमा चाखलाग्दो विषय हुन सक्थ्यो त्यो बेलामा कि दुईटा इक्वेसनहरू छ हैन, त्यो दुईटा इक्वेसनहरू बीच केही कुरा कमन छ कि छैन होला, तिनीहरू कुनै एउटा कमन पोइन्ट छ कि छैन होला जहाँनिर दुईटै कुरा सेटिस्फाई हुन्छ। यस्तो कुरा हामीलाई किन चाहिन्छ होला भन्ने हुनसक्छ। दुईटा इक्वेसनलाई मैले किन सेटिस्फाई गर्ने भन्ने कुराहरू चाहिँ हुनसक्छ। अब यसको युजहरू धेरै आउँछ, हामी पछि यसको बारेमा हेर्दै जान्छौँ। जस्तै ब्रेक इभन पोइन्टको कुराहरूमा हामीले हेर्छौँ, जति बेला डिमान्ड र सप्लाई एकअर्कासँग इक्वल हुन्छ हैन। तपाईँहरूलाई थाहा नै छ डिमान्ड र सप्लाई एकअर्कासँग इक्वल भयो अथवा टोटल कस्ट र टोटल रेभिन्यू एकअर्कासँग इक्वल भयो भने कस्तो खालको इफेक्ट्सहरू हामीले मेजर गर्न सकिन्छ, चेक गर्न सकिन्छ भन्ने कुराहरू त तपाईँलाई थाहा नै छ। त्यही भएर हामीलाई इक्वेसन सल्भिङ भेट्न जरुरी छ कि यसले के दिन्छ, कस्तो प्रकारको भ्यालुहरू दिन्छ भने कहाँनिर यो दुईटा पोइन्ट गरेर जोडिन्छ हैन, कहाँनिर चाहिँ युजरको डिमान्ड र कम्पनीले सप्लाई गरेको कुरा कहाँ ठ्याक्कै गएर मिट हुन्छ। त्यसै गरी यस्तो खालको हामीले पोइन्ट भेट्यौँ। यहाँ जुन यो पोइन्ट छ, यो पोइन्टदेखि माथिको भ्यालुजहरूको सेट हैन, यता माथिको भ्यालुजहरूको सेट, यता तलको भ्यालुजहरूको सेट, यता साइडको भ्यालुजहरूले पनि डिफ्रेन्ट कुराहरू हामीले देखाउन सक्छ। त्यही भएर यिनीहरूको ठ्याक्कै जहाँनिर सेटिस्फाई हुने पोइन्ट्स भेट्न जरुरी छ। हो यहीलाई नै हामीले के भन्छौँ त? सल्भ गर्नु अथवा सोलुसन निकाल्नु भन्छौँ। सोलुसन अफ अ सिस्टम अफ लिनियर इक्वेसन्स। ठिक छ। सोलुसन अफ साइमल्टेनियस इक्वेसन्स पनि भन्न सकिन्छ। साइमल्टेनियस इक्वेसन्स
भनेको चाहिँ कस्तो प्रकारको इक्वेसन्सलाई साइमल्टेनियस इक्वेसन्स भनेर भनिन्छ भने यहाँनेरि हाम्रो जुन 2-3वटा इक्वेसन्सहरू युज गरेका छौँ नि, यो 2-3वटा इक्वेसन्सहरूलाई एकैचोटि एउटै भ्यालुले सल्भ गर्न सकिन्छ भने साइमल्टेनियस लिनियर इक्वेसन्सहरू भयो। ठिक छ, साइमल्टेनियसली नै एउटा भ्यालुले यदि सबैलाई सेटिस्फाई गर्न सक्छ, एउटाभन्दा ज्यादा पनि हुन पायो तर एउटैले सेटिस्फाई गर्छन्, राम्रो कुरा है त। ल अब यहाँनिर के छ, एउटै भ्यालु हुनु पर्यो है। यसपछि हामीले यहाँनिर ग्राफ बनायौँ, यो दुईवटा इक्वेसनको ग्राफ बनायौँ। सपोज यो इक्वेसन 1 भयो, यतापट्टिको हाम्रो इक्वेसन 2 हुन गयो हैन। 1 र 2 इक्वेसन्सहरू छ। अब यो त मैले एउटा ठ्याङ्गा बनाइदिएँ, तर हामीले एक्ज्याक्टली हेर्ने हो भने यो दुईवटा इक्वेसन सल्भ गर्दाखेरि के हुनसक्छ भने 3टा कन्डिसनहरू आउन सक्छ। ठिक छ, 3टा कन्डिसन अथवा 3वटा केसेसहरू आउन सक्छ। अब यो केसेसहरू हेरौँ। केस 1 भनेको चाहिँ कस्तो खालको हुन्छ भने द ग्राफ्स of two equations intersect at a point। पहिलो यो आउन सक्छ, जुन मैले यहाँ माथि देखाएँ त्यही कन्सेप्टै देखाएँ हैन। तिनीहरू के हुन सक्छन्, एउटा पोइन्टमा जोडिन सक्छन् हैन। जस्तै यही कुराहरू आयो। ल यहाँनिर जुन हामीले देखायौँ ठ्याक्कै यही कुरा आयो है। यिनीहरू के गरिरहेछन्, यहाँनिर एउटा पोइन्टमा इन्टरसेक्ट गरिरहेछन् हैन। यहाँनिर के गरिरहेछन्, एउटा पोइन्टमा इन्टरसेक्ट गरिरहेछन्। यो पहिलो कन्डिसन भयो। त्यसै गरी दोस्रो कन्डिसन के छ हाम्रो, केस 2 मा के छ भने द ग्राफ अफ टु इक्वेसन्स इन एक्स एन्ड वाइ, अथवा द ग्राफ अफ टु इक्वेसन्स, जुन हाम्रो इक्वेसन्सहरू छ आर के छ, प्यारलल टु इच अदर, प्यारलल टु इच के भयो त, प्यारलल टु इच अदर। ठिक छ, यो अर्को कुरा भयो, दुईटाहरू प्यारलल छन्। यसले के भन्न खोज्यो, सपोज एउटा ग्राफ बनाऊ यहाँनिर, यो एउटा भयो, यो अर्को लाइन भयो यहाँनिर, हल्का माथि लगौँ। ल यहाँनिर आइरहेछ, यतापट्टि हामीले x मानौँ, यतापट्टि y मानौँ। सपोज यो एउटा लाइन छ हैन, यो एउटा इक्वेसन छ भने यही जस्तो अर्को एउटा लाइन लिए जुन चाहिँ योसँगै प्यारलल हुन जान्छ। ठिक छ, ल यो भयो। यो दुईटा के छन्, एकअर्कासँग प्यारलल छन्। प्यारलल लाइन्स भनेको सिधा सिधा हिँड्ने, एकअर्कासँग कहिले पनि नजोडिने लाइन्सहरूलाई प्यारलल लाइन्स भनिन्छ। यो अर्को कन्डिसन पनि आयो। त्यसै गरी तेस्रो कन्डिसन भनेको कस्तो छ त, हाम्रो केस 3 को कन्डिसन। केस 3 को कन्डिसनले के भन्छ, द टु इक्वेसन्स इन एक्स एन्ड वाइ आर द सेम स्ट्रेट लाइन्स, के छ त, स्ट्रेट लाइन्स भनेर भनिन्छ। यसले के भन्न खोज्यो त, सपोज मैले यही इक्वेसनलाई यतापट्टि लिएँ भने यहाँनिर जुन गरेछ यसलाई यहाँनिर लिएँ मैले है। सपोज अब यसलाई मैले यो माथि यसलाई मैले के गरेँ त, यो माथि खप्टाएँ भने, सपोज यसरी खप्टाएँ भने त के हुन्छ, यो दुइटैले एउटा सेम लाइनै रिप्रेजेन्ट गरिरहेछन्। ठिक छ, एउटाले डिफ्रेन्ट भयो भन्ने होइन, ठ्याक्कै के भयो त, एउटा अर्कोको माथि बस्न गयो हैन। यसरी मैले सानो बनाइदिएँ, दुईटै लाइन देखिन्छ। ल एउटा अर्कोको माथि यसरी बस्न गयो भने यिनीहरू त सेम लाइन्सहरू डिफाइन गरिरहेछन् हैन। त्यसैले यसलाई के भन्न सकिन्छ, यसलाई मोटो बनाए नै देखिन्छ नि हैन। ल यिनीहरू के भयो, एउटै लाइनमा हिँडिरहेका छन्। ठिक छ, हो यो 3वटा कन्डिसनहरू जेनरली हामीले हेर्न सक्छौँ। र
अब यो तीनटा कन्डिसनमा के हुन्छ होला त भन्ने कुराहरू हेरौँ। जस्तै यो जुन कन्डिसन हामीले हेऱ्यौँ यो युनिक सोलुसन हुने कन्डिसन हो। के हो त युनिक सोलुसन भनेको? युनिक सोलुसन भनेको के भन्न खोजेको हो त भन्दाखेरि यहाँनिर इधर एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छन्। युनिक भन्नेको त्यो जहिले पनि वानको कुरा आउँछ होइन। भनेपछि यो एउटा पोइन्टमा के हुँदो रहेछन्, इन्टरसेक्ट हुँदो रहेछन्। त्यसलाई हामीले युनिक सोलुसन भनेर भन्छौँ। एउटा पोइन्टमा इन्टरसेक्ट हुँदा त्यसलाई युनिक सोलुसन, स्ट्रेट लाइनको केसेसहरूमा। अरू केसेसहरू हामीले पछि हेर्छौँ। तर यदि दुईटा लाइन्सहरू एउटा सर्टेन पोइन्टमा इन्टरसेक्ट हुन्छन् भने त्यसलाई युनिक सोलुसन भनिन्छ। दोस्रोमा प्यारललको कन्डिसन छ। प्यारललको कन्डिसन अनुसार अब हामीले के भनेको थियौँ, सोलुसन्सको कुरा यहाँनिर बुझ्नु जरुरी छ। हेर्नुहोस् है त, यो दुईटा इक्वेसन्सहरू कहीँ पनि इन्टरसेक्ट भएको छैन होइन। कहीँ छोएको छ त एकअर्कालाई। सोलुसन हुनु भनेको यिनीहरूको कमन केही कुरा मिल्नु पर्यो होइन, अथवा यिनीहरू बिच यस्तो केही कमन कुरा आउनु पर्यो ताकि त्यसलाई सोलुसन भन्यो, दुईटैलाई सल्भ गर्ने। तर यिनीहरूले एकअर्कालाई छोएको छैन भनेपछि यहाँनिर केही पनि सोलुसन हुँदैन र यो कन्डिसनलाई हामी के भन्छौँ, नो सोलुसन भनेर भन्छौँ। ठिक छ, यहाँनिर केही पनि सोलुसन हुँदैन किनभने यहाँनिर दुईटा लाइनले एकअर्कालाई कहीँ छोकै छैन होइन। एकअर्कालाई छोको भए पो सोलुसन भनेर भनिन्थ्यो। नछोएपछि यिनीहरूको केही मिल्न जान्छ होला त, मिल्दैन नि होइन। यिनीहरूको कुनै एउटा कमन पोइन्ट भन्ने कुरा आउँछ। कमन पोइन्ट भनेको ठ्याक्कै दुईटैबाट म्याच हुने। जस्तै यो हाम्रो यहाँनिर छोको भए पो एउटा कमन पोइन्ट आउँथ्यो त, जुनबाट दुईटै पास हुन्थ्यो। तर कमन पोइन्ट नभएपछि त यिनीहरूलाई एकअर्कालाई प्यारललै भन्नु पर्यो है। यो दुईटा एकअर्कासँग प्यारलल छन् भनेर भन्नुपर्छ, नो सोलुसन। तेस्रो कन्डिसनमा के हुन्छ, यहाँनिर त एकअर्का यो दुईटा लाइन जुन छ नि, यहाँनिरको प्रत्येक एउटा लाइनको पोइन्ट अर्कोबाट पास हुन्छ। ठिक छ, प्रत्येक पोइन्ट एकअर्काबाट पास हुन्छ भनेपछि त हामीले के भन्नुपर्छ, यहाँनिर इन्फाइनाइटली मेनी सोलुसन्स। ठिक छ, किनभने सबै पोइन्ट्सहरू एकअर्काबाटै पास हुन्छन्। इन्फाइनाइटली मेनी सोलुसन्स है, यो भन्नुपर्ने हुन्छ। ठिक छ, इन्फाइनाइटली मेनी सोलुसन्स भनेपछि यिनीहरू एकअर्कासँग के छन् त, सबै एउटैबाट पास भएको कारण इन्फाइनाइटली मेनी सोलुसन्स भनेर भनियो। अब यहाँनिर कुरो आउँछ, हामीले लु यहाँ एउटा ग्राफ हेरेर त भन्यौँ, तर के सिधै इक्वेसन्स हेरेर भन्न सक्दैनौँ होला। सपोज मसँग दुईटा इक्वेसन छ, हामीले अघि लेखेको a1x प्लस b1y इक्वल्स टु c1 भन्ने छ, र अर्को के छ a2x प्लस b2y इक्वल्स टु c2 भन्ने छ। यो हाम्रो इक्वेसन 2 हुने भयो होइन। अब यो दुईटा इक्वेसन्स हेरेर हामीले यो एउटा मात्रै सोलुसन हुन्छ कि दुईटा सोलुसन हुन्छ कि इन्फाइनाइटली मेनी सोलुसन हुन्छ कि अथवा सोलुसनै हुँदैन भनेर भन्न सक्छौँ कि सक्दैनौँ होला त, त्यो कुरा हेरौँ। यहाँसँग हामी कन्डिसन छ, पहिलो केस अथवा केसकै कुराहरू। पहिलो केस भनेको के हो भन्दा, यदि a1 डिभाइडेड बाई a2 इज नट इक्वल्स टु b1 डिभाइडेड बाई b2, यदि यो कन्डिसन सेटिस्फाई भयो, यो a1 र यो a2 को रेसियो र यो b1 र यो b2 को रेसियो यदि इक्वल छैन भने त्यति बेला के हुन्छ, युनिक सोलुसन हुन जान्छ। यहाँनिर एउटा युनिक सोलुसन आउँछ। ठिक छ, यो भयो। दोस्रो के छ, सपोज a1 बाई a2 इक्वल्स टु b1 बाई b2 छ। ठिक छ, a1 बाई a2 र b1 र b2 इक्वल छ, तर यो नट इक्वल्स टु c1 बाई c2। हामीले c1 र c2 को रेसियो पनि लियौँ भने यदि यो इक्वल छैन भने त्यति बेला नो सोलुसन, केही पनि सोलुसन हुँदैन। यो कन्डिसन भनेको प्यारलल लाइन्सहरूको कन्डिसन हो। ठिक छ, र थर्डमा यदि a1 बाई a2 इक्वल्स टु b1 बाई b2 इक्वल्स टु c1 बाई c2 हुन्छ भने यो लास्ट कन्डिसनमा चाहिँ इन्फाइनाइटली मेनी सोलुसन्स हुन्छ। इन्फाइनाइटली मेनी के हुन्छ त, सोलुसन्सहरू हुन्छ। ठिक छ, यो भयो हाम्रो इन्फाइनाइटली मेनी सोलुसन्स हुने कन्डिसन। यसको प्रुफ त तपाईँहरूले लाइन बनाएर पनि हेर्न सक्नुहुन्छ। ठिक छ, जस्तै सिम्पल हेरौँ न, यहाँनिर
म तपाईहरुलाई सिम्पली बुझाइदिन्छु है त। एउटा ग्राफ लिन्छु, ग्राफ लिएर म ठ्याक्कै टेन्टेटिभली के भन्न खोज्यो यसले भन्ने कुरा चाहिँ ग्राफिकल्ली बुझाइदिन्छु। यतापट्टि x छ, यतापट्टि y छ है। अब a1/a2 इज नट इक्वल्स टु b1/b2 भन्यो भने सपोज मैले यहाँनिर इक्वेसन लिए 2x प्लस 3y इक्वल्स टु 6 भनेर लिए है। 2x प्लस 3y इक्वल्स टु 6 र अर्को भनेको के लिए त 3x प्लस 4y इक्वल्स टु 12 भन्ने इक्वेसन लिए। ठिक छ, यो दुईटा इक्वेसन लिए। अब यहाँनिर 2/3 भयो र यतापट्टि 3/4 छ, यो त एकअर्कासँग इक्वल हुने भएन। अब यसको चेक गरौँ। सपोज यसको एउटा पोइन्ट, यो एउटा लाइन बनाएँ मैले है, इक्वेसन 1 को लाइन बनाएँ भने के हुन्छ त यहाँनिर सपोज y को भ्यालु 0 हाल्यो भने x को भ्यालु कति हुन्छ 3 हुन्छ। यहाँनिर आयो अरे सपोज 3,0 भनेर आयो। त्यसै गरी मैले x 0 बनायो भने y को भ्यालु कति आउँछ यहाँनिर आयो अरे 0,2 भनेर आउँछ। यो हाम्रो एउटा इक्वेसन भयो। ठिक छ, यहाँनिर आयो। अब अर्कोमा हेर्नुहोस् त 3x र 4y छ। मैले x को भ्यालु 0 राखेँ, x को भ्यालु 0 राखेँ भने y को भ्यालु कति आउँछ 3 आउँछ भने चाहिँ लगभग यो स्टेपमा होला 0,3 भनेर आउँछ। त्यसै गरी यदि मैले y को भ्यालु 0 बनायो भने x को भ्यालु कति आउँछ 4 आउन जान्छ हैन। यहाँनिर आउला कतै 4,0 भनेर आउला। अब तपाईले यो दुईटा इक्वेसनलाई यतातिर जाँदै यतातिर कतै लम्बाउनु भयो भने ठिक छ, यहाँनिर यतापट्टि कतै लम्बाउनु भयो भने के हुन्छ यिनीहरुको कुनै न कुनै सोलुसन निस्किन्छ कुनै एउटा पोइन्टमा है। यसलाई सल्भ गर्दा यो दुईटालाई यदि मैले सल्भ गरे भने यसको सोलुसन के निक्लिन्छ भने नि जस्तै यहाँनिर मैले 3 ले मल्टिप्लाई गरे, यहाँनिर मैले 2 ले मल्टिप्लाई गरे भने 9y र यहाँनिर 8y हुन्छ र यहाँनिर 18 हुन्छ, यहाँनिर 24 हुन्छ। भनेपछि y को भ्यालु -6 हुन्छ र x को भ्यालु कति हुन्छ 2x - 18 इक्वल्स टु 6 र x को भ्यालु 24/2 भनेको 12। भनेपछि 12, -6 मा यतैपट्टि कतै एउटा सोलुसन आउँछ। 12, -6 मा सोलुसन आउँछ है। यसरी निकाल्न सकिन्छ। भनेपछि यिनीहरुको एउटा युनिक सोलुसन हुन्छ, इन्फाइनाइटली मेनी युनिक सोलुसन हुँदैन। ठिक छ, यति कुरा बुझियो होला है त। यसलाई म आफ्नै ठाउँमा ल्याइदिन्छु यहाँनिर है। ल यसलाई तपाईले तन्काउनु भयो भने के हुन्छ यसको यतानिर कतै मिट गएर भ्यालु आउँछ। दोस्रोमा के छ हाम्रो सपोज मैले 2x प्लस एउटा के लिए भने 3x हैन 3x नलिउ 2x प्लस 5y इक्वल्स टु 10 भनेर लिए है। र अर्को भनेको के लिए 2x प्लस 5y इक्वल्स टु 20 भनेर लिए। यो 2 भयो है, यो लिए। सपोज मैले पहिलोलाई प्लट गर्ने कोसिस गरेँ, y को भ्यालु मैले 0 बनाएँ भने x को भ्यालु कति आउँछ 5 आउँछ। यहाँनिर आयो 5,0। त्यसै गरी x को भ्यालु 0 राखेँ, x को भ्यालु 0 राखेँ भने y को भ्यालु 2,0 आउँछ है। 2,0 भनेपछि यही भयो 0,2 सरी यो 0,2 भयो। यसरी यहाँनिर एउटा लाइन बन्यो। ठिक छ। अब यहाँ दोस्रोमा हेरौँ। सपोज x को भ्यालु 0 बनायो भने के आउँछ y को भ्यालु 4,0 आउँछ हैन। y को भ्यालु हाम्रो 4,0 आउँछ, 0,4 आउँछ। यहाँनिर कतै छ होला ल 0,4। त्यसै गरी मैले y को भ्यालु 0 राखेँ भने x को भ्यालु 10 आउँछ। यहाँ यता कतै 10 आउला 10,0 है, अलि टाढा। अब यिनीहरुलाई यसरी जोडे भने यो के हुन्छ भन्दा यिनीहरु कहिले पनि मिट हुँदैनन्। ठ्याक्कै 10 भनेको अलिकति यता चाहिँ बन्ला है। यदि मैले यसलाई थोरै एक्सटेन्ड गरे, यहाँसम्म एक्सटेन्ड गरे, यो लाइनलाई मेटाइदिउँ, यसलाई मेटाइदिए ल 10 भनेको यता कतै आउँछ 10,0 है। र यिनीहरु दुईटालाई जोड्दाखेरि के हुन्छ भने यिनीहरु प्यारलल लाइन्सहरु हुन्छन्। यिनीहरु कहिले पनि मिट हुँदैनन्। तपाईले ठ्याक्कै ग्राफमा स्केल राखेर प्लट गर्नुभयो भने ठ्याक्कै यो कुराहरु देख्न सक्नुहुन्छ। अब एउटै लाइन भनेपछि त जस्तै अब मैले यो 20 लाई मेटाएर 10 लेखे भने 10 लेखे भने त
2/2 इक्वल्स टु 5/5 इक्वल्स टु 10/10 हुन्छ। त्यो बेलामा चाहिँ के हुने भयो त, त्यो बेलामा सेम लाइन नै रिप्रेजेन्ट गर्ने भयो नि त, होइन? हो त्यो कुरा भन्न खोज्या हो, ठिक छ। र यहाँनिर अघि कति थियो, 20 थियो। 20 भनिसकेपछि त 2/2 इक्वल्स टु 5/5 त हुन्छ, तर नट इक्वल्स टु 10/20 भयो। यो भनेको प्यारलल लाइन्सहरूको कन्डिसन भयो, होइन? यसरी हामीले यो कुराहरू बुझ्न सकिन्छ है। ल, यति कुराहरू बुझियो। अब सपोज हामीले यहाँ दुईवटा भेरिएबल्स भयो भने हेऱ्यौँ के हुन्छ भनेर, तीनवटा भेरिएबल्सको पनि इक्वेसनहरू हुन्छ, ठिक छ। तीनवटा भेरिएबल्सको इक्वेसन साइमल्टेनियस लिनियर इक्वेसन्सहरू हुन्छ। कस्तो हुन्छ, a1x प्लस b1y प्लस c1z इक्वल्स टु d1 भनेर हुन्छ। त्यसै गरी a2x प्लस b2y प्लस c2z इक्वल्स टु d2 भनेर छ। थर्डमा के छ, a3x प्लस b3y प्लस c3z इक्वल्स टु d3 भनेर छ। यसलाई हामी 3 भनेर भनौँ। अब यसलाई एकअर्कालाई कसरी हामीले यहाँबाट केही सोल्युसन निकाल्न सकिन्छ होला भने, सुरुमा हामी के गर्छौँ, इक्वेसन 1 र 2 युज गर्छौँ। 1 एन्ड फर्स्ट पोइन्ट यो याद गर्नु पर्यो, 1 एन्ड 2 युज गरेर, ठिक छ। 1 एन्ड 2 युज गरेर के गर्नु पर्यो, युज गरेर एक्स हटाउने, एक्स हटाउने, ठिक छ, एक्स हटाउने। त्यसै गरी 1 एन्ड 3 युज गरेर एक्स हटाउने। त्यसले दुईवटा नयाँ इक्वेसन दियो, होइन? यो दुईवटा युज गरेर एक्स हटाएर एउटा इक्वेसन आउँछ। फेरि यो र यो युज गरेर अर्को खालको इक्वेसनहरू आउँछ। त्यसपछि दोस्रो नम्बरमा के गर्ने, सपोज यहाँबाट इक्वेसन आयो 3, यहाँबाट इक्वेसन आयो 4 है। अब हामीले के गर्छौँ, 3 एन्ड 4 युज गरेर के गर्नु पर्यो, 3 एन्ड 4 युज गरेर y हटाउने, ठिक छ। यसपछि हामीले के गर्नु पर्यो, y हटाउनु पर्यो। y हटाएपछि त एउटा z मात्रै बाँकी रह्यो नि त यहाँ, होइन? हो त्यसरी हामीले तीनवटा इक्वेसन्स साइमल्टेनियस इक्वेसन्स छन् भने त्यसलाई पनि हामी सल्भ गर्न सक्छौँ त्यसरी नै है। र फाइनल्ली अरूमा सब्स्टिट्युट गर्दै हामी भ्यालुजहरू भेट्न सक्छौँ, ठिक छ। कुरा एकदमै क्लियर छ जस्तो लाग्यो मलाई। अब हामी यसको केही सोल्युसन्सहरू गर्छौँ है त। यहाँनिरको केही इक्वेसन्सहरू सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरा सिम्पल एक्सर्साइजदेखि सुरु गर्छौँ। पहिलो एक्सर्साइज के छ भने, डिटरमाइन whether the given equations are unique, or infinitely many solutions, or no solution है। आर भनेछ गिभन इक्वेसन्स ह्याभ है, गिभन इक्वेसन ह्याभ युनिक अर इन्फाइनाइटली मेनी सोल्युसन्स अर नो सोल्युसन, होइन? यो कुराहरू हामीले खोज्नु पर्यो। हामीले माथिको त्यो तिनवटा कन्डिसन युज गरेर भन्न सकिन्छ। जस्तै पहिलो क्वेसन भनेको हाम्रो के छ भने, एक्स प्लस 3y इक्वल्स टु 4 भनेर छ र माइनस एक्स प्लस 2y इक्वल्स टु 6 भनेर छ। यसको इन्फाइनाइटली मेनी सोल्युसन्स छ कि के छ भन्ने हेर्नुपर्ने हुन्छ। अब सुरुमा हामीले यहाँनिर सोल्युसन लेख्छौँ है। यसको प्रोसिजरहरू, यसको गर्ने प्रोसिजर छ, सोल्युसनमा हामीले के लेख्छौँ, गिभन इक्वेसन्स आर के दिएको छ, एक्स प्लस 3y इक्वल्स टु 4, यसलाई हामी इक्वेसन 1 भनौँ, र माइनस एक्स प्लस 2y इक्वल्स टु
6 भनेर दिएको छ। अब कम्पेयरिङ इक्वेसन 1 and 2 with a1x plus b1y equals to c1 and a2x plus b2y equals to c2 respectively, ठीक छ। रेस्पेक्टिभली कम्पेयर गर्दा के आउँछ त, a1 को भ्यालु 1 आउँछ, b1 को भ्यालु 3 आउँछ, c1 को भ्यालु 4 आउँछ। त्यसै गरी a2 को भ्यालु -1 आउँछ, b2 को भ्यालु 2 आउँछ र c2 को भ्यालु 4 आउँछ। अब यति लेखिसकेपछि हामीले के गर्न सक्छौं, नाउ a1 a2 को रेसियोहरु भेटौं। नाउ a1 divided by a2 equals to 1 divided by -1 भयो। त्यसै गरी b1 by b2 equals to 3/2 भयो। अब यहाँनिर के लेख्न सकिन्छ, फाइनल्ली सिन्स a1 by a2 is not equals to b1 by b2, so the equations have a के भनिन्छ, युनिक सोलुसन भनेर भन्न सकिन्छ। ठीक छ, a1 by a2 is not equals to b1 by b2 भयो, त्यही भएर यिनीहरुको एउटा युनिक सोलुसन हुन्छ भनेर भन्न सक्यो है। त्यसै गरी नेक्स्ट क्वेशनमा हेरौं के छ त, x plus y equals to 10 छ, x minus y equals to 4 छ। हामी यसको सोलुसन हेरौं है त, सोलुसनमा ध्यान दिउँ। जस्तै माथिको कुराहरु यही कुराहरु नै लेख्नु पर्ने हो। सुरुमा यसलाई कपी गर्छु म हैन, यो त लगभग सबैको सेम नै हुन्छ। जस्तै यहाँनेरि हाम्रो के छ त, the given equations are के दिएको छ, x plus y equals to 10 यसलाई 1 भनियो। त्यसै गरी x minus y equals to 4 छ, यसलाई हामीले 2 भनियो। अब यहाँनेरि हामीले के गर्छौं, ठ्याक्कै पेस्ट गर्दिउँ त्यो यही कुरालाई। ल कम्पेयरिङ इक्वेसन 1 and 2 विथ यो भनेपछि यहाँनेरि के लेख्न सकियो, a1 को भ्यालु 1, b1 को भ्यालु 1, c1 को भ्यालु 10। त्यसै गरी a2 को भ्यालु 1, b2 को भ्यालु -1 र c2 को भ्यालु 4 हुन्छ। नाउ a1 divided by a2 equals to 1/1 भयो र b1 divided by b2 भनेको 1 divided by -1 हुन्छ। अब यहाँनेरि के लेख्न सकिन्छ, सिन्स a1 by a2 is not equals to b1 by b2, so they have के छ, युनिक सोलुसन भनेर भन्न सकिन्छ। तिनीहरुको के हुन्छ, एउटा युनिक सोलुसन हुन्छ है। यो कुराहरु भयो। अर्को क्वेशन हामीलाई कस्तो सोधेको छ भने, जस्तै यसकै अर्को हेरौं। यहाँनेरि 3x minus 2y equals to 6 भनेर छ र 9x minus 6y equals to 10 भनेर छ है। यसको के गरौं, सोलुसन हेरौं। यसको सोलुसनमा के गर्न सक्यो त हामीले, the given equations are भनेर लेख्ने। the given equations are के छ, 3x minus 2y equals to 6 भनेर छ, यसलाई 1 मानौं। त्यसै गरी 9x minus 6y equals to 10 छ, यसलाई 2 मानौं है। त्यसपछि हाम्रो के हुन्छ, यहाँ कम्पेयरिङ इक्वेसन 1 and 2 विथ यति रेस्पेक्टिभली। यहाँबाट के आउँछ त भ्यालुजहरु, a1 को भ्यालु आउँछ 3, a2 को b1 को भ्यालु आउँछ -2, c1 को भ्यालु आउँछ 6। त्यसै गरी a2 को भ्यालु आउँछ 9,
B2 को भ्यालु आउँछ -6, त्यसै गरी C2 को भ्यालु आउँछ 10। अब यहाँनिर नाउ A1/A2 भनेको 3/9 छ, इक्वल्स टु 1/3 लेख्ने, र B1/B2 भनेको -2/6 छ, यो भनेको 1/3 आयो, र C1/C2 भनेको 6/10 छ, यो भनेको 3/5 आयो। फाइनली हामीले के लेख्न सक्छौँ, हियर A1/A2 इक्वल्स टु B1/B2, तर यो नट इक्वल्स टु C1/C2, C1/C2 सँग छैन। सो हामीले के लेख्छौँ, सो दे हेभ नो सोलुसन्स लेख्न सकिन्छ, किनभने यिनीहरू के हुन गयो त प्यारलल लाइन्सहरू हुन गयो। ठिक छ, यिनीहरू प्यारलल लाइन्सहरू भयो, तिनीहरूले त्यसैले यसको सोलुसन्सहरू चाहिँ छैन भनेर हामीले लेख्न सकिन्छ। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन के छ भने सल्भ द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन्स। ठिक छ, यहाँनिर हाम्रो solve the following system of linear equations है, following system of linear equations। यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ होला त, अब त्यो कुराहरू हेरौँ है त। हामीले अगाडि पनि यसको बारेमा थोरै डिस्कसन त गरिसकेका छौँ। ल, यसलाई अब कसरी सल्भ गर्न सकिन्छ होला। पहिलो क्वेसन हाम्रो यहाँनिर x + y = 19 छ, x - 8y = 10 भनेर छ। यो दुईटा कुराहरू छ। यहाँनिर हामीले यसलाई सल्भ गर्ने तरिका, हामीले कस्तो तरिकाले चाहिँ यसलाई सल्भ गर्दा सबै कुराहरूलाई समेट्न सक्छौँ होला त हैन। एकअर्कालाई ठ्याक्कै समेटेर हामीले यसको सोलुसन्सहरू निकाल्न सक्छौँ होला त भन्दा हेरौँ है त। जस्तै तपाईहरूले के हेर्नु भन्दा सुरुमा हामीसँग दुईटा इक्वेसन्सहरू छ, दुईटा भेरिएबल्सहरू छ x र y हैन। दुईटा इक्वेसन, दुईटा भेरिएबल्स भनेपछि मजाले सल्भ हुन्छ। जतिवटा भेरिएबल्स छ त्यतिवटा तपाईसँग इक्वेसन छ भने मजाले सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, अब यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको अर्को कोफिसिएन्टहरू। जस्तै यहाँको अघि हामीले A1 A2 भनेर लेखिरहेको थियौँ, त्यो भनेको कोफिसिएन्ट हो। यसको कोफिसिएन्टहरू के छ, यसको कोफिसिएन्ट 1 छ, यसको कोफिसिएन्ट पनि 1 नै छ, यसको कोफिसिएन्ट -1 छ र यसको कोफिसिएन्ट -8 छ। ठिक छ, अब सल्भ गर्नको लागि हामीले यो दुईटा इक्वेसन युज गरेर एउटा भेरिएबललाई हटाउँछौँ। ठिक छ, हटाउने जसरी पनि गर्न सकिन्छ। जस्तै अब हटाउनको लागि त के गर्नु पर्यो, कोफिसिएन्टहरूको भ्यालु सेम हुनुपर्छ, जस्तो छ त्यस्तै हुनुपर्छ। यदि कोफिसिएन्टको भ्यालु सेम छ भने सबट्र्याक्ट गरिदिने, यहाँनिर 1 1 छ नि, सबट्र्याक्ट गरिदिने। यदि कोफिसिएन्टको साइन डिफ्रेन्ट छ, सपोज एउटामा 1 छ, 1x छ, अर्कोमा -1x छ भने एड गरिदिने। ठिक छ, कोफिसिएन्ट्सको भ्यालु मा साइन मात्रै डिफ्रेन्ट छ, 8 - 8 साइन मात्रै डिफ्रेन्ट हो नि, यहाँ 8 र 8 त सेम हो हैन। त्यसै गरी 9 र -9 हो, त्यस्तो खालको छ भने एड गरिदिने र एउटा भ्यालु निक्लिन्छ। यदि दुईटाको कुरा हो भने, नभए यदि तपाईँले y लाई हटाउनु पर्ने छ, भने तपाईँले के गर्नु पर्यो, यहाँ माथिको y मा -8 ले मल्टिप्लाई गर्ने, -8 ले मल्टिप्लाई गर्ने अथवा 8 ले मल्टिप्लाई गर्ने अनि एडिसन गर्ने। यदि 8 ले मल्टिप्लाई गर्नुभयो भने यहाँको माथिको दुईटा इक्वेसनलाई एड गर्नु पर्यो, नभए के गर्नु पर्यो त
-8 ले मल्टिप्लाई गर्नु भने सबट्र्याक्ट गर्नु पर्यो, ठ्याक्कै कोफिसिएन्टलाई सेम बनाउनु भयो भने। हो त तपाईँसँग 3-4 वटै तरिका छ यसलाई सल्भ गर्ने है। अब यहाँनिर चाहिँ मैले के गर्छु भने यसलाई सल्भ गर्छु यसरी। सोलुसनमा हेर्नुहोस् त, हियर के दिएको छ, x + y = 19 छ, यो 1 हुन गयो। x - 8y = 10 भनेर छ, यो 2 हुन गयो। अब हामी के गर्छौँ भने सल्भिङ 1 and 2, 1 and 2 सल्भ गर्दा हामी के गर्छौँ, यहाँ x + y = 19 छ, यहाँ x - 8y = 10 भनेर छ। अब सबट्र्याक्ट गऱ्यौँ भने प्लस भनेको माइनस हुन्छ, यो माइनस चाहिँ केमा चेन्ज हुन्छ, प्लसमा चेन्ज हुन जान्छ। माइनस प्लस हुन्छ, प्लस माइनस हुन्छ। यता पनि यो 10 मा प्लस छ, यहाँ माइनस हुन्छ। ठिक छ, के आयो त, x - x भनेको 0, y अनि +8y, यो माइनस त प्लसमा चेन्ज भएको भनेपछि 9y आउँछ, र यतापट्टि कति आउँछ, -9 आउँछ। 19 - 10 भने चाहिँ 9 आयो है। भनेपछि y को भ्यालु कति आयो त, y = 1 आउन गयो। अब 1 र 2 मा जुनै भ्यालुमा पनि, जुनै ठाउँमा पनि y को भ्यालु 1 हालिदिने। ठिक छ, जस्तै पुटिङ y = 1 इन इक्वेसन 1 गऱ्यौँ भने x + 1 = 19 छ भने चाहिँ x को भ्यालु 18 आउँदो रहेछ। देयरफोर हामीले के लेख्नु पर्यो, x = 18 and y = 1 भनेर लेख्ने। ठिक छ, x = 18, y = 1। त्यसै गरी अर्को एउटा म सल्भ गरिदिन्छु है त। अर्को यहाँनिर के छ भन्दाखेरि 2y + 4x - 1 = 0, -1 = 7। त्यसै गरी 3y - 2x = 12 भनेर छ। यसलाई हामीले सल्भ गर्नुपर्नेछ। अब सोलुसनमा गिभन इक्वेसन्स आर यहाँनिर के लेख्ने, 2y + 4x - 1 = 7 भनेर छ। और यहाँनिर हामीले के लेख्न सक्छौँ, 4x + 2y = 1 प्लस, यहाँनिर उसलाई कन्सटेन्टलाई उतापट्टि अर्कोतिर लगिदिने, 1 + 7 भनेपछि 4x + 2y = 8 भयो। यसलाई हामी इक्वेसन 1 मानौँ। त्यसै गरी यो पहिलो भयो। दोस्रो के छ, 3y - 2x = 12 छ, 3y - 2x = 12 छ। और यसलाई के लेख्न सकिन्छ, -2x + 3y = 12 लेख्न सकिन्छ। यो हाम्रो इक्वेसन 2 हुन गयो। ठिक छ, इक्वेसन 1 र इक्वेसन 2 आउन गयो यहाँनिर है। अब यसलाई सल्भ गर्ने तरिका तपाईँहरूलाई थाहा छँदैछ। अब यहाँ -2 छ, यहाँनिर 4 छ। अब यसमा तपाईँले यो टोटल इक्वेसनमा 2 ले मल्टिप्लाई गर्नुभयो भने यो -4x हुन्छ, यो 6y हुन्छ, यो 24 हुन्छ, र यो दुईटालाई एड गर्नुभयो भने त -4 र +4 एड भएर 0 आउँछ। यहाँनिर दुईटा के गर्नु पर्यो त, 2 मा 2 ले मल्टिप्लाई गरेर काम गर्न सकिन्छ, अथवा -2 ले मल्टिप्लाई गर्ने र सबट्र्याक्ट गर्न पनि सकिन्छ। माथि चाहिँ -2 ले मल्टिप्लाई गर्ने, त्यो पनि गर्न सकियो। अथवा यहाँनिर तपाईँले अर्को के गर्न सक्नुहुन्छ, इक्वेसन 1 मा /2 गर्न सक्नुहुन्छ। /2 गरेर अनि त्यसपछि सबट्र्याक्ट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। धेरैवटा अप्सन छ तपाईँसँग। मैले चाहिँ के गरेँ, यहाँनिर मल्टिप्लाइङ इक्वेसन 2/2 एन्ड एडिङ विथ 1 यसरी लेख्न सकिन्छ। 2 ले मल्टिप्लाई गर्ने र 1 सँग एड गर्ने, के हुन्छ त, -4x + 6y = 24 छ, र यतापट्टि 4x + 2y = 8 भनेर छ। यिनीहरूलाई एड गरौँ, यहाँनिर 8y आउँछ, यहाँनिर 32 आउँछ, र y को भ्यालु 8 × 4 भनेको 32 आयो। अब यहाँनिर पुटिङ y = 4 इन
इक्वेसन 1 ठिक छ। के हुन्छ 4x + 2 × 4 = 8 हुन्छ भनेपछि 4x = 0 भयो, x = 0 भयो। देयरफोर के भ्यालु आयो त x = 0 एन्ड y = 4 भन्ने हाम्रो भ्यालु आउन गयो है। यसरी बुझ्न सकिन्छ। अब हामीले दुईटा त हेर्यौं, अब तीनवटा भएको पनि सोलुसन्सहरु हेर्यौं है त। जस्तै क्वेशन के छ भने पहिलो हाम्रो x - y + z = 7, त्यसैगरी 2x + 3y - z = 4, त्यसैगरी यहाँनेरि 3x + 6y - 4z = 3 भनेर छ। यो सोधिएको थियो बीबीए को 2014 को क्वेशन है त। 2014 मा 15 मा सोधिएको क्वेशन हो। अब यसलाई सल्भ गर्ने तरिका हेर्नुस् यहाँनेरि है। तीनवटा इक्वेसन भए चाहिँ हामीले अगाडि मेथड पनि बनाएको थियौं कसरी सल्भ गर्न सकिन्छ भनेर। द गिवन इक्वेसन्स आर लेख्ने, द गिवन इक्वेसन्स आर के छ त यहाँ x - y + z = 7 भनेर छ। यसलाई हामी 1 बनाऊ। त्यसैगरी 2x + 3y - z = 4 भनेर लेखौं। यो इक्वेसन 2 हुने भयो। त्यसैगरी 3x + 6y - 4z = 3 भयो। यसलाई इक्वेसन 3 भनेर मानौं हैन। अब हामी के गर्छौं 1 र 2 युज गरेर x हटाउने, फेरि 1 र 3 युज गरेर x हटाउने, त्यसपछि दुईटा इक्वेसन आउँछ। यहाँनेरि हामी के गर्नु त भन्दा मल्टिप्लाइङ इक्वेसन 1/2 एन्ड subtracting 2 from 1 है। गर्दाखेरि के हुन्छ 2x - 2y + 2z = 14 भनेर छ। यहाँनेरि 2x + 3y - z = 4 भनेर छ है। यहाँनेरि अब सब्ट्र्याक्ट हुन्छ माइनस प्लस माइनस। यहाँनेरि कति हुन्छ -5y + 3z = 10 भनेर छ। यसलाई हामी भन्छौं इक्वेसन 4 भनेर। ठिक छ, इक्वेसन 4 भयो। अब इक्वेसन 1 र 3 के गर्छौं मल्टिप्लाइङ इक्वेसन 1/3 एन्ड subtracting 3 from 1 गरौँ हैन। अब यसो गरौँ नि त 3 ले मल्टिप्लाई गर्दा 3x - 3y + 3z, 3x - 3y + 3z = 21 हुन्छ। र अर्को भनेको 3x + 6y - 4z, 3x + 6y - 4z = कति हुन्छ 3 हुन्छ। सब्ट्र्याक्ट गर्दा यहाँ माइनस प्लस अनि माइनस हुन गयो हैन। यो सिम्बलहरु त यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ, यहाँनेरि प्लस हुन्छ, यहाँनेरि माइनस हुन्छ। अब सब्ट्र्याक्ट गरौँ 3x 0 भयो, यो -9y भयो, यतापट्टि प्लस 7z हुने भयो, यो = 18 हुने भयो। यहाँ यो इक्वेसन 5th भयो। -9y + 7z = 18 हुन गयो हैन। यो कुरा पनि निकाल्यो। अब यसपछि हामी के युज गर्छौं इक्वेसन 4 र 5 युज गरेर y अथवा z लाई हटाउने हैन। त्यो हटाउँदाखेरि अब हेर्नुस् न यो त हाम्रो दुईटा भ्यालु भएको इक्वेसनमा चेन्ज भयो, दुईटा भेरिएबल भनेपछि यो दुईटालाई सल्भ गरेर त हामी सोलुसन निकाल्न सक्छौं। यहाँनेरि के गर्ने भने अब हेर्नुस् त माथि 9 ले मल्टिप्लाई गर्ने, तल 5 ले मल्टिप्लाई गर्यो भने के हुन्छ यहाँनेरि -45 हुन्छ, यहाँनेरि -45 हुन्छ। र अथवा यसो गरौँ त माथि -9 ले मल्टिप्लाई गरौँ 45 आउँछ, यहाँनेरि -45 हुन्छ अनि एड गर्न सक्यो। त्यसपछि हामीले यहाँनेरि के लेख्न सक्छौं मल्टिप्लाइङ
इक्वेसन 4/9 and 5/, equation 4/-9 and 5/5 then adding हो यति काम गर्दा हामीले के पाउँछौँ यहाँनेरि 45y हुन्छ -27z इक्वल्स टु -90 भयो त्यसै गरी यहाँनेरि -45y प्लस 35z इक्वल्स टु 5 8 40 0 4 90 हुन गयो यो दुईटा एड गर्दा यहाँनेरि के आयो त 45 45 0 यहाँनेरि 35z - 27 भनेपछि यो भनेको हाम्रो 7 8 9 10 8z आयो 8z इक्वल्स टु 0 भनेपछि z इक्वल्स टु 0 आयो है z इक्वल्स टु 0 आयो z इक्वल्स टु 0 आएपछि हामीले 4 अथवा 5 कुनैमा हालौँ पुटिङ z इक्वल्स टु 0 इन इक्वेसन 5 मा हाल्यौँ भने -9y इक्वल्स टु 18 आउँछ र y को भ्यालु कति आउँछ -2 आउँछ है z इक्वल्स टु 0 अनि y को भ्यालु -2 आयो यति भइसकेपछि तपाईले इक्वेसन 1 2 3 कुनै एउटामा हाल्नु अब मैले 1 मा हाले पुटिङ y इक्वल्स टु -2 एन्ड z इक्वल्स टु 0 इन 1 गरिम भने x छ -2 प्लस 0 इक्वल्स टु 7 हुन्छ यो भनेको x यहाँनेरि +2 इक्वल्स टु 7 x इक्वल्स टु 5 भयो सो फाइनली देयरफोर x इक्वल्स टु 5 y इक्वल्स टु -2 एन्ड z इक्वल्स टु के भयो त 0 हुने भयो यसरी हामीले भ्यालुजहरु चाहिँ निकाल्न सक्छौं यहाँनेरि हैन यस्तो खालको भ्यालुजहरु सजिलैसँग हामीले क्रिएट गर्न सक्छौं है थोरै अघि जुम आउट भएर तपाईहरुले बुझ्नुभयो कि भएन सजिलै कुराहरु छ जस्ट एउटा एउटा सल्भ गर्दै तीनटालाई दुईटा बनाउने दुई दुईवटा इक्वेसन बनाएर कन्भर्ट गर्ने त हो त्यसैगरी अर्को क्वेशन हेरौं यहाँनेरि x plus y plus 2z equals to 4 छ x minus y plus 3z x minus y plus 3z equals to 9 छ र 3x minus y minus z equals to 2 छ यहाँनेरि अब यो क्वेशन भनेको 2014 को क्वेशन हो है 2000 के हो त 14 को क्वेशन है 2014 को क्वेशनलाई हामी सल्भ गर्ने है त ल हेरौं गिवन इक्वेशन्स आर given equations are के छ त यहाँ x plus y plus 2z equals to 4 भनेर छ यसलाई 1 भनौं x minus y plus 3z equals to 9 भनेर छ यसलाई 2 भनौं त्यसै गरी 3x minus y minus z equals to 2 छ यो 3 हुन्छ है यो तीनवटा कुराहरु हामीले लेख्यौं अब हामीले 1 र 2 सल्भ गरेर y र z को फर्म बनाउने 1 र 3 सल्भ गरेर फेरि y र z को फर्ममा निकाल्ने हैन त्यही कुराहरु हो त्यसैले हामी फर्स्टमा के लेखौं भने subtracting 2 from 1 भनेर लेखौं हैन किनभने x x त क्यान्सल भइहाल्छ यहाँनेरि के छ x plus y plus 2z equals to 4 भनेर छ यहाँनेरि x minus y plus 3z equals to 9 भनेर छ यो कुराहरु छ हामीसँग अब यहाँनेरि प्लस को माइनस यहाँ प्लस आयो यहाँ माइनस आयो यहाँनेरि माइनस आउँछ है यहाँनेरि के हुन्छ 2y हुन्छ र यहाँनेरि माइनस z हुन्छ इक्वल्स टु -5 हुन जान्छ ठीक छ 2y minus z equals to -5 हुन्छ यसलाई हामी इक्वेसन 4 भनेर लेखौं अब हामी के गर्न सक्छौं 1 र 3 जुन छ 1 र 3 को यसलाई हामीले के गर्नु पर्यो त
1 मा 3 ले मल्टिप्लाई गर्ने अनि त्यसपछि सबट्र्याक्ट गर्ने है मल्टिप्लाइङ इक्वेसन 1/3 multiplying equation 1/3 and subtracting 3 from 1 गरिदिउँ न त subtracting 3 from 1 गर्दाखेरि हाम्रो इक्वेसन 1 मा के छ त x + y + 2z = 4 छ 3 ले मल्टिप्लाई गरियो भने 3x + 3y + 6z = 12 हुन जान्छ र यहाँनिर 3x - y - z = 2 छ 3x - y - z = 2 भनेर छ यो दुईटालाई सबट्र्याक्ट गरौँ है त यहाँनिर प्लस हुन्थ्यो माइनस भयो यो प्लस भयो यो प्लस भयो नि माइनस हुन गयो है अब यहाँनिर के भ्यालु जरो आउला त भन्दा यहाँनिर 4y भनेर आउँछ प्लस 7z भनेर आउँछ = 10 भएर आयो यो भयो हाम्रो इक्वेसन 5 भयो ठीक छ यो y यसरी डिफ्रेन्ट त लेख्न मिल्दैन हैन यहाँनिर y यहाँनिर y भयो ल यो आयो अब यो 4 र 5 युज गरेर हामीले y हटाउने कसरी भन्दा यदि हामीले इक्वेसन 4 मा 2 मल्टिप्लाई गर्यौं भने 4y हुन्छ यहाँदेखि त पहिलेदेखि नै 4y छ र यो दुईटालाई सबट्र्याक्ट गर्दिने ठीक छ हामीले के गरिम multiplying equation 4/2 and multiplying equation 4/2 and subtracting 5 from 4 ठीक छ के हुन्छ त हाम्रो 4y - 2z 4y - 2z = -10 हुन्छ र यतापट्टि के आयो 4y + 7z = 10 भनेर छ यहाँनिर अब यसलाई हामीले सल्भ गर्नु पर्यो है त यहाँ अब सिम्बल चेन्ज भयो प्लस माइनस भयो यहाँनिर माइनस हुने भयो के आउँछ त यो भनेको -2z - 7z भनेको -9z भयो र यहाँनिर -20 भयो भनेपछि z को भ्यालु त -20 / -9 भनेको 20/9 आउने रहेछ z को भ्यालु 20/9 आयो अब z को भ्यालु हामी पुट गरौँ पुटिङ z = 20/9 इन इक्वेसन 5 ठीक छ 5 मा पुट गरौँ 4y + 7 × 20 / 9 = 10 भनेर छ है और 4y = मैले यतापट्टि लेख्दै 10 - 140 / 9 हुन्छ और 4y = 90 - 140 / 9 = यहाँनिर -50 / 9 आयो और y को भ्यालु कति हुन्छ नि -25 / 18 भनेर हुन्छ है तपाईले ठ्याक्कै 4 को काट्दिने यहाँनिर के हुन्छ 2 × 2 भनेको 4 2 × 25 भनेको 50 र जुन यो 2 छ यो 2 गएर यतापट्टि मल्टिप्लाई हुन्छ हैन यसरी निक्लिन्छ अब फाइनली हामीले के गर्न सक्छौं भ्यालु पुट गरौँ है पुटिङ y = -25/18 and z = 20/9 in इक्वेसन 1 मा हाल्यौं भने के हुन्छ त हाम्रो x -25/18 छ प्लस यहाँनिर 2 × 20 / 9 छ = 4 छ है और x -25/18 प्लस 40 / 9 = 4 भनेर छ और x भनेको यहाँनिर मैले यदि एलसीएम लिए भने के आउँछ यहाँनिर प्लस 80 - 25/18 = 4 भनेर आउँछ और x = यहाँनिर 4 माइनस अब यो भनेको त के आउँछ हेर्नुस् त यो भ्यालु भनेको
55/18 भनेर आउँछ र उता गएपछि त माइनस भ्यालुमा चेन्ज हुन्छ किनभने यहाँ पोजिटिभ आइरहेको छ होइन। यहाँनिर के लेख्न सक्यो 55/18 लेख्न सक्यो। और x इक्वल्स टु यहाँनिर के आउँछ 4 टाइम्स 8 भनेको 2 यहाँनिर 72 माइनस 55/18 आयो। और x को भ्यालु कति आउन गयो यहाँ 7 आयो 17/18 आउन गयो। ठिक छ। देयरफोर हाम्रो भ्यालुजहरू के भेटियो त x को भ्यालु 17/18 भेटियो अनि y को भ्यालु -25/18 भेटियो र z को भ्यालु 20/9 भनेर भेटियो यहाँ। ठिक छ। अब यस्तै गरी अर्को एउटा इक्वेसन दुईटा क्वेसन जति गर्नु पर्ला ताकि सबै टाइपको क्वेसन चाहिँ सल्भ होस् है त। अर्को क्वेसन भनेको के छ हाम्रो x माइनस y प्लस z इक्वल्स टु 0 छ, 2y माइनस 2z इक्वल्स टु 2 छ, माइनस x प्लस 2y प्लस 2z इक्वल्स टु 29 भनेर छ। अब यहाँनिर दोस्रो इक्वेसनमा x मिसिङ छ है। दोस्रो इक्वेसनमा के छ x को भ्यालु मिसिङ छ। जब यसरी x को भ्यालु मिसिङ हुन्छ हामीलाई त्यो बोनस भयो किनभने माथि र मुनिको तिनटै छ भ्यालुजहरू तर बिचमा एउटा x मिसिङ छ भने चाहिँ मैले यदि 1 र 3 युज गरेर भ्यालुजहरू निकाले भने त मेरो y र z को फर्ममा भ्यालुजहरू निस्किन्छ र पहिलेदेखि नै एउटा yz को फर्ममा छ भने चाहिँ मैले दुईचोटि सल्भ गरिराख्नु परेन है। यसको सोलुसन हेरौँ। गिवन इक्वेसन्स आर के लेख्न सकिन्छ हामीले x माइनस y प्लस z इक्वल्स टु 0 यो 1 भयो, 2y माइनस 2z इक्वल्स टु 2 यो 2 भयो, माइनस x प्लस 2y प्लस 2z इक्वल्स टु 29 यो हाम्रो 3 हुने भयो होइन। अब हामीले 1 र 3 लाई सल्भ गर्छौँ एड गरेर एडिङ इक्वेसन के गर्न सकिन्छ 1 एन्ड 3 गर्न सकिन्छ। के आउँछ त 1 र 3 एड गरेपछि यहाँनिर x माइनस y प्लस z इक्वल्स टु 0 छ, यहाँनिर माइनस x प्लस 2y प्लस 2z इक्वल्स टु 29 के आउँछ त यो 0 भयो, यहाँनिर y हुन्छ, यहाँनिर 3z इक्वल्स टु 29 हुन्छ। यसलाई हामी इक्वेसन 4 भनेर भनौँ है। अब इक्वेसन 2 र 4 बाट हामी केलाई निकालौँ त y लाई निकालौँ। कसरी निकाल्न सकिन्छ भन्दा मल्टिप्लाइङ इक्वेसन 4 बाई -2 एन्ड एडिङ विथ 2 भनेर लेखौँ। ठिक छ। के हुन्छ त यहाँनिर हाम्रो -2y माइनस 6z इक्वल्स टु -58 भनेर हुन्छ अनि यहाँनिर अर्को के हुन्छ 2y माइनस 2z इक्वल्स टु 2 छ, 2y माइनस 2z इक्वल्स टु 2 भनेर छ है। यहाँनिर के आउने रहेछ -8z इक्वल्स टु -56 आउने रहेछ। अब z को भ्यालु कति हुने हो माइनस माइनस क्यान्सिल 7 आउँछ z को भ्यालु। ठिक छ। z को भ्यालु 7 आयो। अब पुटिङ z इक्वल्स टु 7 इन इक्वेसन हाम्रो 4 मा पुट गर्यौँ भने के आउँछ y प्लस 3 टाइम्स 7 भनेको 21 इक्वल्स टु 29 भयो और y इक्वल्स टु के हुने भयो त 8 हुने भयो। z को भ्यालु 7 y को भ्यालु 8 आयो। पुटिङ z इक्वल्स टु 7 एन्ड y इक्वल्स टु 8 इन इक्वेसन 1 गर्यौँ भने x माइनस 8 प्लस 7 इक्वल्स टु 0 छ और x इक्वल्स टु 1 आयो। देयरफोर x इक्वल्स टु 1, y इक्वल्स टु 8 एन्ड z इक्वल्स टु 7 भनेको
हाम्रो सोलुसन हुने भयो। यसरी निकाल्न सकिन्छ। अब अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन छ। क्वेसन के छ यहाँनिर हेर्नुहोस् त 3y प्लस 3z इक्वल्स टु 1 छ, x प्लस 2y इक्वल्स टु -5 छ र अर्को भनेको 4x माइनस 2z इक्वल्स टु -6 भनेर छ। यो तीनवटा छ। अब यहाँनिर हेर्नुहोस् त प्रत्येकमा एउटा एउटा भ्यालु मिसिङ छ है। एउटामा x मिसिङ छ, अर्कोमा y मिसिङ छ। त्यो डिफिकल्टी छ है। तर यहाँनिर एउटा ट्रिक लाउन सकिन्छ। कस्तो ट्रिक लाउन सकिन्छ भने अब यो त दुईटामा भइसक्यो है। यदि मैले यो दुईटा युज गरेँ, हेर्नुहोस् है, यस्तो दुईटा युज गरेँ, सबैमा यो ट्रिक कामै लाग्छ। यहाँ XY छ, यहाँ XZ छ। अब यो दुईटालाई सबट्र्याक्ट गऱ्यो भने त y र z त स्योरली थपिने भयो, किनभने यतापट्टि x मात्रै कमन छ। त्यही भएर यहाँनिर केही मल्टिप्लाई गरेर, सपोज मैले 4 अथवा 4 मल्टिप्लाई गरेर यो x लाई हटाइदिएँ भने यो y र z को फर्ममा आउँछ हैन। यो y र z आएपछि के भयो त, यो y र z आएपछि हामीले एउटालाई रिप्लेस गर्न सक्यौँ हैन। अब माथिको त काम गरिराख्नु परेन, किनभने त्यो पहिलेदेखि नै yz कै फर्ममा छ। त्यसैले त्यही सोलुसन हामी अप्लाई गरौँ। यहाँ सोलुसनमा के गर्न सकिन्छ, गिभन इक्वेसन्स आर, गिभन इक्वेसन्स आर के छ त 3y प्लस 3z इक्वल्स टु 1 भनेर छ। दोस्रोमा के छ, x प्लस 2y इक्वल्स टु -5 भनेर छ। तेस्रोमा 4x माइनस 2z इक्वल्स टु -6 भनेर छ। यो इक्वेसन 3 हुन गयो है। अब हामीले के गर्छौँ, मल्टिप्लाइङ इक्वेसन 2 बाई -4 एन्ड एडिङ विथ 3 गरौँ। एन्ड एडिङ विथ 3 गरियो भने के हुन्छ, -4x माइनस 8y इक्वल्स टु 20 हुन्छ र यहाँनिर 4x माइनस 2z इक्वल्स टु -6 छ। कति आउँछ त यो भ्यालु, एड गर्ने हो, -8y माइनस 2z इक्वल्स टु 14 भनेर आयो हैन। यति भ्यालु आयो। यसलाई हामी इक्वेसन 4 भनेर मानौँ। अब इक्वेसन 4 र इक्वेसन 1 हेर्नुहोस् त यहाँनिर मिल्न जान्छ हैन, यहाँनिर मिल्न गयो। अथवा यसमा तपाईँले 2 कमन लिनुभयो भने के लेख्न सक्नुहुन्छ, अर -4y माइनस z इक्वल्स टु 7 भनेर पनि लेख्न सक्नुहुन्छ। अब यो कुराले तपाईँलाई कहाँनिर फाइदा गर्छ भन्दा यसलाई 4 नै छ। मल्टिप्लाइङ इक्वेसन 4 बाई 3 एन्ड एडिङ विथ 1, ठिक छ। 1 सँग एड गरियो भने के हुन्छ, 3 ले मल्टिप्लाई गऱ्यौँ भने -12y माइनस 3z इक्वल्स टु 21 हुन्छ। र यसमा के छ, 3y प्लस 3z इक्वल्स टु 1, 3y प्लस 3z इक्वल्स टु 1 भनेर छ। कति आयो त यहाँ सम गर्दा, यो भनेको -8y आयो, यहाँनिर कति आयो 22 आउन गयो, ठिक छ। कहीँनिर गल्ती त भएन नि, हेर्नुहोस् त 20 माइनस 6 भनेको त 40 नै हुन्छ नै। यहाँनिर मैले -4 ले मल्टिप्लाई गरेँ, -4x माइनस 8y इक्वल्स टु 20 भयो, 4x माइनस 2z, ठिकै छ। यो x प्लस 2y, 4x माइनस 2z छ, 3y प्लस, यहाँनिर 3y प्लस 2z चाहिँ थियो कि क्या हो, यहाँनिर 3y प्लस 2z राख्दा हाम्रो एन्सर चाहिँ ट्याक्क राम्रो खालको एन्सर आउँथ्यो कि। यहाँ 2z हो, यहाँनिर 2z हो है त, यो 2z हो। हामीले 2 र 3 युज गऱ्यौँ, यहाँनिर चाहिँ 2z छ, यहाँनिर 2 ले मल्टिप्लाई गर्नु पर्यो। 2 ले मल्टिप्लाई गर्दा के आउँछ, 4 टाइम्स 2 भनेको 8 आयो र यहाँनिर 2 आउँछ र यतापट्टि 18 आउँछ है। अब यहाँनिर के भ्यालु आउँछ त,
3y प्लस 2z इक्वल्स टु 1 छ। यहाँनिर -4 ले मल्टिप्लाई गर्दा -8y नै आयो। अनि यहाँनिर -2z छ, -8y -2z इक्वल्स टु 14 छ, -4y -z इक्वल्स टु 7 भनेर लेखेको छ। अब इक्वेसन 4 लाई मैले 2 ले मल्टिप्लाई गरे भने यहाँनिर 14 ल अब चाहिँ मिल्यो है। यहाँनिर अब हेर्नुस् त कति आयो भन्दा -5y इक्वल्स टु 15 भनेर आयो। y को भ्यालु -3 आयो। y को भ्यालु -3 आयो भने चाहिँ पुटिङ y इक्वल्स टु -3, पुटिङ y इक्वल्स टु -3 इन इक्वेसन 3 भनौँ नि त। इक्वेसन 3 भन्दा इक्वेसन 4 भनौँ ल। इक्वेसन 4 मा पुट गरियो भने -4 टाइम्स -3 -z इक्वल्स टु 7 भनेर छ। और 12 -z इक्वल्स टु 7 छ। देयरफोर z इक्वल्स टु 12 - 7 भनेको 5 हुन जान्छ। ठिक छ। र फाइनल्ली पुटिङ अब x को भ्यालु भेट्नु पर्ने छ। z इक्वल्स टु 5 इन इक्वेसन 3 गरियो भने के आउँछ त 4x - 2 टाइम्स 5 इक्वल्स टु -6 हुन्छ। और 4x इक्वल्स टु -6 प्लस 10 और 4x इक्वल्स टु 4 भनेपछि x को भ्यालु 1 आयो। देयरफोर x इक्वल्स टु 1, y इक्वल्स टु -3 एन्ड z इक्वल्स टु 5 भनेर यहाँनिर हाम्रो आउन गयो। ठिक छ। यसरी हामीले भ्यालुजहरू झिकिन्छ। 2टा र 3वटालाई हामीले ठ्याक्क यसरी सल्भ गर्न सकिन्छ है। यो प्रोसेसले सल्भ गर्नुभयो भने जस सजिलैसँग तपाईले काम गर्न सकिहाल्नुहुन्छ। माथिको क्वेसन सल्भ गर्न आइहाल्यो तपाईलाई र यो क्वेसन पनि सजिलैसँग तपाईहरुले सल्भ गर्न सकिहाल्नुहुन्छ। ल अब वर्ड प्रब्लम्सहरु स्टार्ट गरौँ है त। क्वेसन के छ भने अस्मिता purchases 5 kg of apple and 4 kg of orange by rupees 640. Susmita purchases 2 kgs of apple and 4 kg of orange by rupees 400. Find the price of apple and orange. Find the price of apple and orange भन्न सक्यो यहाँ ल। अब क्वेसनले के भन्यो सिम्पल छ। के हुँदो रहेछ 5 kg अफ एप्पल्स र 4 kg अफ ओरेन्जको टोटल प्राइस 640। त्यसैगरी 2 kg अफ एप्पल्स र 4 kg अफ ओरेन्जको प्राइस 400 छ। फाइन्ड द प्राइस अफ एप्पल एन्ड ओरेन्ज। अब यहाँनेरि हामीले टोटल दाम त थाहा भयो तर प्रत्येकको डिफ्रेन्ट दाम हुन्छ त्यो कुरा हामीलाई थाहा भएन। सो हामीले के भन्छौं लेट प्राइस of single apple be x। त्यसैगरी let price of single orange be y भनेर हुन्छ है। अब यहाँनेरि के लेख्न सकिन्छ हेर्नुस् त 5 kg एउटा एप्पलको दाम यसरी भयो। अब यहाँनेरि के लेख्न सकिन्छ 5 kg एप्पलको दाम कति हुन्छ 5x हुन्छ र 4 kg ओरेन्जको दाम कति हुन्छ 4y हुन्छ। किनभने एउटा स्याउको दाम x हो भने 5 kg को दाम 5x हो। त्यसैगरी एउटा ओरेन्जको दाम y हो भने 4 kg को 4y हो। यो भनेको कति हुन्छ 640 हुन जान्छ। दोस्रोमा के छ 2 kg of apple and 4 kg of orange भनेको 400। 2 kg of apple and
4 kg अफ ओरेन्ज भनेको कति अरे 400 अरे है 400 भयो यसलाई 1 लेख्न मिल्यो यसलाई 2 लेख्न मिल्यो अब के गर्छौं हामीले subtracting equation 2 from 1 भनेर लेखौं है 2 from 1 गर्दाखेरि के हुन्छ 5x plus 4y equals to 640 र यहाँनेरि 2x plus 4y equals to 400 भनेर छ माइनस गरौँ यहाँनेरि माइनस हुन्छ यहाँ माइनस हुन्छ यहाँ माइनस हुन्छ यो भनेको 3y equals to 240 हुन्छ र y को भ्यालु 3 8 is 24 80 हुन जान्छ भनेपछि y को भ्यालु सरी माइनस गर्दा ठिकै छ 240 नै आउन जान्छ 5 नम्बरमा y को भ्यालु 80 हुन गयो त्यसैगरी putting y equals to 80 in 1 मा पुट गर्दा के हुन्छ 5x plus 320 equals to 640 5x equals to 320 भयो x को भ्यालु 5 6 is 30 हैन 5 times 6 भनेको 30 भयो 5 times 4 भनेको 20 भयो अब यो भ्यालु माथि एकचोटी पुट गरेर हेर्नुस् 5 times 64 भनेको कति हुन्छ 5 times 64 भनेपछि यहाँनेरि 5 64 times 5 भनेको 0 यहाँ 2 आयो 30 320 हुन्छ र 4 times y भनेको 320 नै हुन्छ 640 आयो ठीक छ तलको 2x plus 4y equals to 400 मा हाल्दा 2 times 64 भनेको 128 र 4 times हाम्रो कति छ 4 times 80 भनेको 320 हुन्छ यो भनेको 8 4 488 आयो सायद कहीँनेरि मैले इरर गरे है 5x plus 4y भनेको 640 हो र 2x plus 4y भनेको 400 2x plus 4y भनेको 400 हो ठिकै छ अनि यहाँनेरि सबट्र्याक्ट गर्दा 3y आउँछ 3y भनेपछि 3 8 is 24 80 भयो अब 80 भइसकेपछि मैले 80 कहाँनेरि हाल्दे त 80 मैले इक्वेसन 1 मा हाले 80 इक्वेसन 1 मा हाल्दाखेरि 320 हुन्छ 320 छ र 640 र 320 सबट्र्याक्ट गर्दा 320 आउँछ 64 आउँछ यहाँनेरि तपाईले भेटिराख्नु भएको छ कहाँनेरि चाहिँ ठ्याक्क मिस्टेक भयो होला त हाम्रो 5 kg अफ एउटा एप्पलको दाम x हो भने 5x भयो 4 kg अफ ओरेन्जको y भयो हैन 4y हुन गयो 5x plus 4y भनेको 640 भयो त्यसैगरी यतापटि 2x plus 4y भनेको 400 हुन गयो यो पनि ठिकै छ यहाँनेरि हाम्रो 240 आउँछ 3 7 21 3 8 24 80 ठीक छ अब 80 भ्यालु मैले पुट गरे हैन सपोज सेकेन्ड इक्वेसनमा 80 हाले भने 320 हुन्थ्यो 320 हुन्थ्यो र यतापटि 400 छ हैन र 2x equals to 2x equals to कति आउँछ यहाँनेरि 80 आउँछ र x को भ्यालु 40 आउन जान्छ यदि x को भ्यालु 40 आउने हो भने 40 आयो र y को भ्यालु 80 आयो भने यता माथि 200 भयो यतापटि 320 फेरि ठ्याक्कै भ्यालु मिल्दैन यसरी पनि हैन यहाँनेरि हाम्रो x मा मिस्टेक भयो रहेछ है यहाँनेरि x लेख्नु पर्ने मैले y लेखेछु यहाँनेरि x को भ्यालु 80 आयो अब x equals to 80 हाल्यो भने के हुन्छ त यहाँनेरि x को भ्यालु 80 हाल्दाखेरि 400 हुन्छ यहाँनेरि कति छ हाम्रो 4y भनेर छ 4y भनेर छ र यहाँनेरि कति आयो त 4y equals to 640 minus 400 640 minus 400 भनेको 240 आउँछ र y को भ्यालु 60 आउन जान्छ therefore x equals to 80 हुँदो रहेछ and y equals to रुपीज 60 हुँदो रहेछ यो चाहिँ पर केजी को मैले सायद पर एउटाको भने होला लेट प्राइस अफ सिंगल एप्पल भन्दा नि लेट प्राइस अफ 1 kg अफ एप्पल हुन्छ र यहाँनेरि 1 kg अफ ऑरेंज हुन जान्छ है त
यसरी निक्ल्यो। अलिकति लामो लाग्यो, मैले सोचेँ कहाँनिर इरर भयो होला, मिस्टेक भयो होला भनेर, तर ठ्याक्कै यहीँनिर मैले भ्यालुज लेख्न चाहिँ मिस्टेक गरेर रहेछु। अर्को एउटा क्वेसन हेरौँ। क्वेसन के छ भने अ company is planning to produce 1500 kg of food in a week, 1500 kg of food in a week using two nutrients के छ, using two nutrients components है, two nutrient components A and B that cost ₹32 and ₹45 per kg respectively है। त्यसपछि the company can spend only 54,500 per week to buy those nutrient components. Buy those nutrient components भनेर छ। Find the quantities of the components A and B. Find the quantities of components A and B भनेर छ हैन। सिम्पल क्वेसन छ। सपोज एउटा कम्पनीले प्लान गरिरहेछ 1500 kg अफ फुड प्रोड्युस गर्ने इन अ विक युजिङ टु न्युट्रिएन्ट कम्पोनेन्ट्स ए एन्ड बी, जसको चाहिँ मार्केटमा भ्यालु होला है। यो मार्केटमा भ्यालु होला 32 रुपियाँ प्रति केजी र 45 रुपियाँ प्रति केजी। कम्पनीले 54,500 पर विक टु बाई दिस न्युट्रिएन्ट्स हुनसक्छ, यति मात्रै खर्च गर्न पाउँछ। ठिक छ। कम्पनी क्यान स्पेन्ड ओन्ली 54,500 पर विक टु बाई दोज न्युट्रिएन्ट कम्पोनेन्ट्स। अब हामीले भेट्नु पर्यो फाइन्ड द क्वान्टिटी कम्पोनेन्ट्स भनेर। ठिक छ। यसको सोलुसन हेरौँ है। त्यहाँ सोलुसनमा हामीले के लेख्न सक्छौँ, लेट एक्स बी क्वान्टिटी, यस्तो गरौँ न, एक्स एन्ड वाई बी क्वान्टिटी अफ न्युट्रिएन्ट components A and B respectively भनेर भनौँ। ठिक छ। एक्स र वाई भनेको चाहिँ क्वान्टिटी अफ न्युट्रिएन्ट कम्पोनेन्ट्स एक्स एन्ड वाई केजी भनेर भनियो हैन। यति भनिसकेपछि हामीले यहाँनिर अब यो कुरालाई हेर्नुपर्ने हुन्छ। सपोज कम्पनीले के भनिरहेछ भन्दाखेरि 1500 kg अफ फुड इन अ विक युजिङ टु न्युट्रिएन्ट्स कम्पोनेन्ट्स भनेर छ। ठिक छ। टु न्युट्रिएन्ट कम्पोनेन्ट्सहरू युज गरेर भेट्ने भनेको छ। अब कम्पनीले खर्च गर्ने पाउने भनेको 54,500 मात्रै छ। यहाँनिर अब सुरुमा एक्स प्लस वाई भनेको कति हुनुपर्छ, हाम्रो 1500 kg हुनुपर्छ। ठिक छ। किन मैले एक्स प्लस वाई इक्वल्स टु 1500 लेखेँ होला त भन्दा एक्स र वाई भनेको मेरो क्वान्टिटी अफ न्युट्रिएन्ट्स ए एन्ड बी हो र त्यो कम्पनीले के गर्न चाहिरहेको छ भन्दा एक हप्तामा 1500 kg बनाउन चाहिएको छ र एक्स र वाईको केही सर्टेन भ्यालुलाई जोडेपछि 1500 हुनु पर्यो हैन। त्यो कुरा लेखियो। त्यसैगरी दोस्रोमा के छ, 32x प्लस 45y इक्वल्स टु 54,500 लेख्नु पर्ने हुन्छ यहाँ। किनभने हाम्रो टोटल न्युट्रिएन्ट्सको जुन छ है, टोटल न्युट्रिएन्ट्स को भ्यालु जुन छ त्यति चाहिँ कति हुनु पर्यो त 32x प्लस 45y जति हुनु पर्यो यहाँ हैन। जस्तै यसको पर केजीको दाम यति हुन सक्छ हैन। सपोज 1 केजी एक्सलाई 32 रुपियाँ पर्छ भने, सरी 1 केजीलाई 32 रुपियाँ पर्छ भने एक्स केजी छ भने 32x हुने भयो र 1 केजीलाई 45 रुपियाँ पर्छ भने वाई केजीलाई हेर्दा 45y हुने भयो। त्यही भएर यसरी हामीले दुईटा लेख्यौँ यहाँनिर इक्वेसन्सहरू है।
अब यसलाई सल्भ गर्ने कसरी सल्भ गर्ने मल्टिप्लाइङ इक्वेसन 1/32 एन्ड सब्ट्र्याक्टिङ के गर्न सकिन्छ 2 फ्रम 1 गर्ने 32x प्लस 32y इक्वल्स टु के होला त यहाँ 32x प्लस 32y इक्वल्स टु यहाँनिर अब हाम्रो 1500 ले 32 लाई मल्टिप्लाई गर्नुहुन्छ 15 2 30 0 3 15 3 45 48 आउँछ है 48000 ठीक छ 48 15 2 30 0 15 3 45 48 0 अनि 0 0 ल यति हुँदो रहेछ अनि यतापट्टि के छ 32x प्लस 45y इक्वल्स टु 54500 भनेर छ अब यहाँनिर हाम्रो सब्ट्र्याक्सन गर्नु पर्यो यहाँ माइनस छ के हुन्छ यो गर्दाखेरि 8 13 -13y आयो इक्वल्स टु यहाँनिर 48000 छ 54000 यहाँनिर 54500 छ यहाँनिर 48000 छ यो कति हुन्छ 005 यहाँनिर 8 196 यहाँनिर 6500 माइनस 6500 आउने भयो अब y भनेको 13 5 is 65 500 हुने भयो अब पुटिङ y इक्वल्स टु 500 इन 1 गर्यो भने के हुन्छ x प्लस 500 इक्वल्स टु 1500 हुन्छ भनेपछि x को भ्यालु 1000 केजी आउँछ र y को भ्यालु कति भयो 500 केजी आयो ठीक छ तपाईले बुझ्नुभयो हामीले यहाँनिर के गर्यौं भनेर सपोज x प्लस y को भ्यालु 1500 x र y लाई मैले क्वान्टिटी सपोज गरे भने सपोज x एन्ड y बी क्वान्टिटी अफ न्युट्रिएन्ट्स कम्पोनेन्ट्स A एन्ड B रिक्वायर्ड पर वीक भन्दा अझै राम्रो हुन्छ किनभने x र y ले टोटल वीककै भ्यालुहरु रिप्रेजेन्ट गर्यो नि त हैन हो त्यसरी रिप्रेजेन्ट गर्दा जस सजिलो तरिका हुन्छ सजिलै हामीले काम गर्न सकिन्छ र त्यसपछि 1 केजी बनाउन 32 लाग्छ भने सरी 1 केजी को लागि 32 रुपैयाँ हो भने x केजी को लागि त 32 into x हुन्छ र 32 into x plus 45 into y को भनेको 54500 हुन्छ हो यसरी हामीले x को भ्यालु 1000 है y को भ्यालु 500 र x को भ्यालु 1000 निकाल्न सक्यौं ठीक छ यो भयो अनि अर्को क्वेशन हेरौं है त अर्को क्वेशन के छ भने द डिफरेन्स अफ टु नम्बर्स इज 10 the difference of two numbers is 10 if we multiply the first one by 2 and add the 2 times of the second one and add the 2 times of second one we get 80 अनि के भनेको छ फाइन्ड द नम्बर्स हैन क्लास 10 को म्याथमेटिक्स मा नि हामीले यस्तो गर्थ्यौ तर थोरै डिफरेन्ट हुन जान्छ सुरुमा के भनेको छ हामीसँग दुईटा नम्बर्सहरु छ जसको डिफरेन्स 10 हो त्यसैले हामी के सपोज गरौँ लेट x and y be two numbers भनेर मानौ अब के लेख्न सकिन्छ x minus y equals to 10 भनेर लेख्न सकिन्छ पहिलोबाट र यदि यसले के भनेछ इफ वी मल्टिप्लाई द फर्स्ट one by 2 x लाई 2 ले मल्टिप्लाई गर्ने एन्ड एड द 2 टाइम्स अफ सेकेन्ड one ठीक छ फर्स्ट one मल्टिप्लाइड बाइ 2 एन्ड एड द 2 टाइम्स अफ सेकेन्ड one के भन्नु त यसले if we multiply the first one by 2 and add the 2 times of second one अथवा 2x plus 2y गर्यो भने के हुँदो रहेछ 80 हुँदो रहेछ भनिरहेछ यसले हैन सुरुमा हामीले पहिलो नम्बरलाई एउटै कुरा भनिरहेछ के घुमाएर add the 2 times of second one add the 2 times of second one with के त फर्स्ट one लाई 2 ले मल्टिप्लाई गर्दा भनिरहेछ सो अब यहाँनिर सिम्पली हामीले के लेख्न सक्यौं
एक्स प्लस वाई भनेको 40 हुँदो रहेछ होइन, यहाँ 2 2 कमन लियो भने। त्यसपछि हामीले एडिङ 1 एन्ड 2 गरियो भने के हुन्छ, एक्स माइनस वाई इक्वल्स टु 10 हुन्छ र एक्स प्लस वाई इक्वल्स टु 40 हुन्छ। अब यहाँनिर क्यान्सल हुँदा 2x इक्वल्स टु 50 भयो, एक्सको भ्यालु 25 भयो, एक्सको भ्यालु 25 भयो, पुटिङ x इक्वल्स टु 25 इन इक्वेसन 1 गर्यो भने 25 माइनस वाई इक्वल्स टु 10 हुन्छ, और y इक्वल्स टु 25 माइनस 10 भनेको 15 हुन्छ। देयरफोर x इक्वल्स टु 25 एन्ड y इक्वल्स टु 15 भनेर हामीले भन्न सकिन्छ। सो यसरी हामीले गर्न सक्यौँ। हामीले यहाँनिर अब हाम्रो पहिलो पार्ट सक्यौँ साइमल्टेनियस इक्वेसन्सको है। साइमल्टेनियस लिनियर इक्वेसन्सहरू के हुँदो रहेछन् भन्ने कुराहरू हेऱ्यौँ, यसको विभिन्न सोलुसन्स गर्ने तरिकाहरू हेऱ्यौँ, कसरी चाहिँ आउँदो रहेछ सोलुसन्सहरू हो त्यो कुराहरू हेऱ्यौँ। त्यसपछि हामीले धेरै प्रब्लम्सहरू सल्भ गऱ्यौँ होइन, वर्ड प्रब्लम्सहरूदेखि लिएर सबै तरिकाको प्रब्लमहरू सल्भ गऱ्यौँ। यहाँसम्म केही प्रब्लम भयो भने सोध्नु होला। अब हामी हेर्छौँ के को बारेमा भन्दा मार्केट इक्विलिब्रियम एन्ड ब्रेक इभनको बारेमा हेर्छौँ।